यस कार्यक्रमका साथमा Goodwill Finance, financing for success since 1995. Riverfront Beach Resort, Butar, Kuringad. Redon College, a perfect launch pad of your future. Samakusi, Kathmandu. Marketed by Indradi Advertising. Media partner, Author Vyapar Weekly, authorvyapar.com. दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपालमा विकास र समृद्धिको विषयमा बहस गर्दा जुन रफ्तारले लगानी वा अन्य विषयवस्तुको कुराकानी हुन्छ, त्यही स्तरमा नेपालमा हाल कायम रहेको शिक्षा पद्धति र नेपालको विकास र समृद्धिलाई अगाडि बढाउन आवश्यक जनशक्ति उत्पादनको विषयमा भने त्यही स्तरमा बहस हुने गरेको छैन। नेपालको विकास र समृद्धिलाई अगाडि बढाउने हो भने त्यसलाई अगाडि बढाउन आवश्यक दक्ष जनशक्ति उत्पादनमा नेपाल सरकार र नेपालका हाम्रा शिक्षण संस्था र विश्वविद्यालयहरूले कुन तहको ध्यान दिइराखेका छन् त? यसमा ठुलो ग्याप रहेको देखिन्छ। नेपालको विकास र समृद्धिलाई अगाडि बढाउन र विश्व बजारमा समेत कम्पिटेन्ट दक्ष जनशक्तिहरू उत्पादन गर्न नेपाल सरकार र हाम्रा शिक्षण संस्थाहरूले आगामी दिनमा कस्ता विषयवस्तुहरूमा ध्यान दिन आवश्यक छ भन्ने लगायतका विषयमा कुराकानी गर्न आज मैले लिडरशिप एकाडेमी नेपालका संस्थापक प्रमुख कार्यकारी अधिकृत अरुण राज जोशीलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। जोशी विगत 2 दशकभन्दा लामो समयदेखि विश्व ब्याङ्क अन्तर्गत रहेर विभिन्न क्षेत्रमा कार्यरत हुनुहुन्थ्यो। आउनुहोस् आजका मेरा अतिथि जोशीलाई कार्यक्रममा स्वागत गरौँ। जोशीजी, कार्यक्रममा यहाँलाई स्वागत छ। मैले पृष्ठभूमिमा पनि भने नि, नेपालमा पछिल्ला केही दशक वा वर्षहरूमा विकास र समृद्धि भनेर जुन किसिमका शब्दहरू चर्चामा छन् नि, यसका विषयमा हाम्रा नीति निर्माताहरू, हाम्रा राजनीतिक दलहरू अथवा आम जनताले पनि जुन विषयवस्तुहरूलाई जति महत्त्वका साथ उठाएको पाइन्छ, विशेष गरी लगानी, बजार अथवा भौतिक पूर्वाधारको विकासको विषयहरू जसरी हाम्रा प्राथमिकतामा वा छलफलकै पनि प्राथमिकतामा पर्छन्, तर हाम्रो विकास र समृद्धिको चाहनालाई क्यारी अन गर्न, त्यसलाई डेलिभरी दिन सक्ने जनशक्तिको विषय भने कम प्राथमिकतामा परेको जस्तो देखिन्छ। आज यहाँको विगत लामो समयदेखिको कार्य सम्पादनको अनुभव र यहाँको विद्यावारिधि पनि विशेष गरी मानव विकासका सन्दर्भमा यहाँले गर्नुभएको थियो। तपाईहरुले हेर्दा चाहिँ हामी कहाँ उपलब्ध जनशक्ति र हामीलाई आवश्यक जनशक्ति बीचको यो ग्याप कस्तो देख्नुहुन्छ? हजुर, त्यो तपाईले भन्नुभएको एकदमै महत्त्वपूर्ण कुरा हो, अति नै महत्त्वपूर्ण कुरा हो। हाम्रो एक्सपिरियन्समा के छ भने संसारमा जुन देशहरू अलि फास्ट डेभलप भएको छन् र चाहिँ नि धेरै नै अगाडि बढेका छन्, उनीहरूको हामीले चाहिँ नि हिस्ट्री हेर्यौं भने उनीहरूले सबैले चाहिँ नि एजुकेसनलाई, शिक्षालाई चाहिँ नि बेपत्तै प्राथमिकता दिएको देखिन्छ। तपाईँ चाहिँ नि एसियन टाइगर्स भनिन्थ्यो, एसियाको चाहिँ नि ठुल्ठुला चाहिँ नि देशहरू तपाईँ विचार गर्नुहोस्, सिङ्गापुरहरू, मलेसियाहरू, यिनीहरू पनि धेरै अगाडिसम्म उनीहरू धेरै डेभलप थिएनन्, तर अहिले हेऱ्यो भने उनीहरू वर्ल्डका टप लेभलमा पुगेका छन्, हैन? सो त्यो चाहिँ नि के को आधारमा भनेर भन्दा रिसर्चले नै जनाउँछ कि उनीहरूले चाहिँ नि एजुकेसनलाई एउटा चाहिँ नि नेसनल एजेन्डा नै बनाएर, त्यो कुनै एउटा एजुकेसन मन्त्रालयले गर्ने एउटा सानो काम होइन कि यो चाहिँ नि हाम्रो देशको एजेन्डा नै हो भनेर सबैले चाहिँ नि त्यसमा लागेर त्यसको क्वालिटी अनि त्यसको चाहिँ नि पहिला त अफ कोर्स एक्सेस भन्ने चाहियो, सबैलाई एजुकेसन एक्सेस चाहियो, तर त्यसपछि त्यसको क्वालिटी विभिन्न लेभल्समा, पहिला बेसिक एजुकेसन अनि सेकेन्डरी अनि हायरसम्ममा उनीहरूले प्राथमिकता दिएको देखिन्छ। त्यो भएन भने तपाईले जतिसुकै चाहिँ नि समृद्धिको कुरा गर्नुस्, हैन, जतिसुकै चाहिँ नि ठुल्ठुलो ग्रोथको चाहिँ नि प्रोजेक्ट्सहरुको कुरा गर्नुस्, त्यो प्रोजेक्टमा चाहिने दक्षता, त्यो प्रोजेक्टमा काम गर्ने मान्छेहरू, त्यो मान्छेको क्वालिटी, उनीहरूको स्किल्स, उनीहरूको कम्पिटेन्सी नभएको खण्डमा तपाईले कहिले पनि फास्ट राइज गरेर जान सक्ने क्षमता हुँदैन। हामीले छोटो समयमा नेपाल जस्तै अति कम विकसित मुलुकहरूबाट विकासोन्मुख हुँदै द्रुत गतिमा विकास गरिरहेका अन्य मुलुकका इक्जाम्पलहरू पनि पक्कै हेर्न सक्छौं र त्यसैलाई साथमा लिएर नेपालका विषयवस्तुहरूमा हामी छलफल गर्ने भने हाम्रा राजनीतिक दल, हाम्रा मन्त्री, प्रधानमन्त्री, नीति निर्माताहरूले
हामी यति ठुला प्रोजेक्टहरू ल्याउँछौँ, जलविद्युत बनाउँछौँ, रेल ल्याउँछौँ, पानीजहाज ल्याउँछौँ भनेर जुन स्तरमा आफ्नो अभिव्यक्तिहरू दिनुहुन्छ नि, त्यही स्तरमा हामी हाम्रा जनशक्तिलाई यो स्तरको बनाउँछौँ भनेर भनेको त खासै नेपालमा सुनिँदैन नि। यहाँले सुन्ने गर्नुभएको छ? त्यो सुनिँदैन। मेरो विचारमा त्यो एउटा डिस्कोर्स भनिन्छ नि, डिस्कसन, त्यो बारेमा जनशक्ति बारेमा डिस्कसन र डिस्कोर्स नै यो देशमा त्यति लेभलमा भएकै छैन है। त्यो कारणले गर्दाखेरि हामी के देख्छौँ भने लो लेभलको स्किल्स भएको सेमी स्किल्ड वर्कर्सहरू त हाम्रो युथहरू त 15% 20% त हाम्रो देशैबाट बाहिर छन्। उनीहरू चाहिँ नि फेरि हाई लेभलको काम गरिरहेको छैनन्। करिब हामी 40 लाख भन्छौँ, त्यो 60 लाखको हाराहारीमा छ भनिन्छ। अब मेरो विचारमा 10 लाख अब कति भयो त्यो चाहिँ नि 10 लाख को 20% जति त होला होइन। 20 लाख चाहिँ नि बाहिर छन् भन्ने, श्रम गर्ने छन् भन्ने मेरो डेटा चाहिँ नि अलिकति डेटेड हुनसक्छ। त्यो डेटा चाहिँ नि फेला पार्न सक्नुहुन्छ। तर मैले भन्न खोजेको लार्ज नम्बर बाहिर छन् होइन। अब क्वालिटी नै कम भएको कारणले नै हो। हामीले एजुकेसन उहाँहरूलाई दिन नसकेकै कारणले हो र एजुकेसन पछि उहाँहरूलाई जब्सहरूको चाहिँ नि हामीले दिन नसकेकै कारणले हो। त्यसले गर्दाखेरि हामीले त यो ह्युमन रिसोर्सेस र उनीहरूलाई प्रिपेयर गर्ने र त्यसपछि उहाँहरूलाई चाहिँ नि जब्स मार्केटमा चाहिँ नि हाल्ने र त्यो प्रिपरेसन र जब मार्केटको अलाइनमेन्ट, एउटा कस्तो मान्छे चाहिएको छ, कस्तो जनशक्ति चाहिएको छ हामीलाई भन्नेको एनालिसिस, त्यो कुराहरू चाहिँ नि हामीले राम्ररी गरेको छैन जस्तो लाग्छ। त्यही एनालाइसिस आजको बसाइमा हामी गरौँ भन्ने अपेक्षा हो। विशेष गरी आजका दिनमा हाम्रा शिक्षण संस्थाहरू, नेपालमा उपलब्ध शिक्षण संस्थाहरू, हाम्रा विश्वविद्यालयहरूले उत्पादन गरेको जनशक्ति र हाम्रो नेपाली बजारलाई आजका दिनमा र हाम्रो भविष्यमा आगामी 2-4 वर्ष अगाडि वा आगामी दशकमा नेपाललाई चाहिने जनशक्ति, यो उत्पादन र हाम्रो बजारको माग बीचको तादात्म्यता चाहिँ कस्तो देखिन्छ? हजुर, त्यसैमा नै जाँदाखेरि अब हामीलाई चाहिँ नि अब अहिले लो मिडल इन्कम भयौँ क्या अरे, हामी चाहिँ नि फुल मिडल इन्कम कन्ट्री हुनेतिर हामी लागिरहेछौँ होइन। त्यसमा हामी के देख्छौँ भने धेरैजसो देशहरूमा लो स्किल्ड, सेमी स्किल्डबाट मिडल स्किल्ड अनि हाई स्किल्ड मान्छेहरूको जनशक्ति चाहिँ नि बढाउनु पर्ने हामी देख्छौँ होइन। अब मिडल इन्कम कन्ट्रीको तपाईँले हेर्नुभयो भने कमसेकम पनि 50% भन्दा बढी जनशक्ति चाहिँ नि मिडल स्किल्ड हाई स्किल्ड हुन्छ है। अब अहिले हाम्रो नेपालमा हेऱ्यो भने अब मेरो विचारमा है, मलाई एक्ज्याक्ट डेटा थाहा छैन र कति डेटा छ छैन, तर अनुमान गर्ने हो भने चाहिँ नि 20% भन्दा कम होला मिडल स्किल्ड र अप्पर स्किल्ड होइन। अब त्यो ग्याप नै हामीले फिल गर्नुपर्छ। हामीले चाहिँ नि यदि हामी मिडल इन्कम हुने हो भने अरू सबै मिडल इन्कम कन्ट्रिजहरूमा मिडल र चाहिँ नि अप्पर स्किल्सको मानव शक्ति चाहिँ नि 50% हुनुपर्छ भने त हामी पनि त त्यो 50% तिर जानु पर्यो। त्यो जानको लागि हायर एजुकेसन एकदमै इम्पोर्टेन्ट छ होइन। अब नेपालमा हायर एजुकेसनको परिस्थिति एकदम नाजुक छ है। अब हाम्रो झन्डै 5 लाख विद्यार्थीहरू छन्। त्यसमा त पहिलो कुरा त के छ भने झन्डै 75% भन्दा बढी एउटै युनिभर्सिटीको लार्ज सिस्टममा छन्, जुन युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी। त्यो सिस्टममा चाहिँ नि राम्ररी चलेको सिस्टम छैन, त्यो क्वालिटी एकदमै क्वाइट विक छ त्यहाँबाट निस्केका ग्रेजुएट्सहरूको। प्राइभेट सेक्टरबाट आएका कुनै कुनै युनिभर्सिटीका स्टुडेन्ट्सहरू अलि बेटर छन्, तर कुनै पनि हालतमा त्यो लार्ज नम्बरमा पुग्ने छैन। अब भनौँ न ग्रस एनरोलमेन्ट रेसियो भन्छन्, जति हुनुपर्ने हो त्यो रेसियो नै हाम्रो कति छ भने 14% छ हायर एजुकेसनको है। अब जबकि इन्डिया लिनुभयो भने 25% छ। ग्लोबल एभरेज हेर्नुभयो भने 40% छ। अब एडभान्स्ड कन्ट्रिजहरूको त त्योभन्दा धेरै माथि छ। यो त एभरेजको कुरा गर्दैछु म, संसारभरिकै समेटेर गर्दा एभरेज 40 छ, हाम्रो 14 छ जम्मा होइन। अब जम्मा 14% ग्रस एनरोलमेन्ट रेसियोले पहिला कुरा पुगेन, नम्बरै पुगेन है। अब त्यो नम्बर बढाउने सिलसिलामा जाँदाखेरि गभर्मेन्टको स्ट्राटेजी त्यसमा पनि क्लियर छैन, किनभने अहिलेसम्म प्राइभेट युनिभर्सिटिजहरूलाई अलिकति
घटाउने अथवा उनीहरूलाई विश्वास नगर्ने अथवा नयाँ प्राइभेट युनिभर्सिटिज सृजना गर्न नदिने खालको पोलिसी अहिलेसम्म चाहिँ नै देखिन्छ। जब तर म चाहिँ नि अब यसमा एकदमै एक्सपर्ट अहिले यसमा यसरी लेटेस्ट त मलाई थाहा छैन। आज पनि धेरै मान्छेहरूको सपनाकै विश्वविद्यालय भन्ने शब्द मैले प्रयोग गर्न चाहेँ। हार्वर्ड युनिभर्सिटीमा यहाँले अध्ययन गर्ने अवसर पाउनुभयो, त्यहाँबाट फर्किएर आफ्नो विभिन्न कार्य गरिसके पछाडि हालै आएर नेपालमा लिडरसिप एकाडेमी भनेर यहाँ र यहाँका केही सम्बन्धित व्यक्तिहरू मिलेर नेपालमा स्थापना गर्नुभएको छ। लिडरसिप एकाडेमी स्थापना गर्दा चाहिँ तपाईहरुले हाम्रो कुराकानीको सन्दर्भमा जुन ग्याप देखियो नि त्यसलाई हामी यसबाट पुरा गर्न सक्छौं भन्ने अपेक्षा पक्कै राख्नु भएको होला, के छ? हजुर, अब यसमा चाहिँ नि हाम्रो त्यही नै हो। त्यसमा भन्दाखेरि कस्तो भने हामीले यो फुल हायर एजुकेसनको ग्याप त हामीले फिल गर्ने कुरा होइन, तर के भने हायर एजुकेसनबाट निस्केका स्टुडेन्ट्सहरू जुन छन्, मैले अघि न तपाईलाई नम्बरको कुरा गरेँ 14% भनेको धेरै होइन भनेर, तर त्योभन्दा पनि ठुलो प्रब्लम त के छ भने क्वालिटी अफ ग्रेजुएट्स र उनीहरूको कम्पिटेन्सी, उनीहरूले गर्न सक्ने स्किल्सहरू के छ भन्दाखेरि त्यो झन् विक छ। नेपालमा जस्तो शिक्षण संस्थाहरूले दिने डिग्री र हाम्रो श्रम बजारको आवश्यकताका बीचमा जुन ग्याप छ नि त्यो पुरा गर्ने जिम्मेवारी हाम्रा शिक्षण संस्थाहरूले आफ्ना पाठ्यक्रम पाठ्यपुस्तकमा परिवर्तन गरेर ल्याउने हो कि यहाँले भन्नुभएका जस्ता यो बीचको ग्याप पुरा गर्नलाई नयाँ किसिमका इन्स्टिट्युसनहरू खडा गर्नुपर्ने आवश्यकता छ? त्यो दुईटै हो हजुरको, दुईटै हो। र मुख्य कुरा के हुनुपर्छ भने यो शिक्षण संस्था र बाहिरको कर्पोरेट हाउसेस र इम्प्लोयरहरूको चाहिँ नि बीचमा धेरै नै चाहिँ नि कोलाबोरेसन र पार्टनरसिप हुनुपर्छ। तपाईहरु ठुल्ठुलो अरू देशमा अगेन अलि मिडल इन्कम अप्पर इन्कम कन्ट्रिजहरुमा तपाई जानुभयो भने त्यो रिलेसनशिप धेरै स्ट्रङ छ हैन। स्टुडेन्टहरुलाई इन्टर्नशिप गर्न पठाउने पढ्दा पढ्दै कहिलेकाहीँ त त्यो रिक्वायरमेन्टै हुन्छ कि यो पास गर्नको लागि यति घण्टा यति क्रेडिट आवर चाहिँ इन्टर्नशिप गर्नुपर्छ भन्ने हुन्छ। त्यो इन्टर्नशिप गर्न स्टुडेन्टहरू आउँछन्, उनीहरू सिक्छन्, त्यो सिक्दा सिक्दै उनीहरूले चाहिँ कहिलेकाहीँ त्यही नै जब पनि पाउँछन् हैन। सो त्यो खालको रिलेसनशिपहरू डेभलप गर्ने, पार्टनरशिप डेभलप गर्ने इम्प्लोयर सेक्टर र यो एजुकेसन प्रोभाइडर सेक्टरमा जुन हुनुपर्ने छ त्यो एकदमै विक छ फेरि नेपालमा। अर्कोतिर नेपालमा हुने गरेको एउटा बहस पनि यहाँसँग राख्न चाहन्छु। हामी कहाँ जागिर गर्नका निम्ति अथवा योग्य कामदार विद्यार्थी अथवा जनशक्ति उत्पादन गर्ने भन्दा पनि नेपालको आवश्यकताका हिसाबले स्वरोजगार बन्न चाहने वा उद्यमशील बन्न चाहने, आफै व्यवसाय वा उद्यम सुरु गर्न चाहने जनशक्ति उत्पादन नेपालको आवश्यकता हो भन्ने बहस पनि सँगसँगै नेपालमा जारी नै छ। हाम्रो आवश्यकता चाहिँ त्यतापट्टि हो कि भर्खरै यहाँले उल्लेख गर्नुभएको कुनै कर्पोरेट हाउस अथवा विदेशी बजारका लागि आवश्यक जनशक्ति उत्पादनतिर हाम्रो ध्यान बढी दिनुपर्ने हो? अनि मेरो विचारमा त त्यो सबै गर्नुपर्छ है, सबै गर्नुपर्छ। र त्यो मात्र होइन, हाम्रो जनशक्ति यस्तो हुनुपर्छ कि हामी कुनै पनि चाइना, इन्डिया, अमेरिकासँग चाहिँ कम्पिट गर्न सक्ने हुनु पर्यो हैन। हामी जहिले पनि हाम्रो अवस्था कस्तो छ भने हामी चाहिँ नि अरूले हामीलाई सिकाउने हैन, अरूको नलेज धेरै छ, हामी कहाँ कम छ, हामीले अरूबाट सिक्ने, हामी अलिअलि तानतुन गरेर सिद्धाए हुने जे कुरा पनि हामी पर्फेक्ट हुन नपर्ने हैन। हामीले चाहिँ अरूसँग कम्पिट गर्ने भन्ने हाम्रो माइन्डमा छैन। त्यस्तो खालको सोचाइ अझ पनि नेपालमा धेरै नै छ है। प्राइभेट सेक्टरमा अलिअलि चेन्ज भइरहेछ। हाम्रो कुनै प्राइभेट सेक्टर दाजुभाइहरूले खोलेको कम्पनीहरू संसारको कुनै पनि कम्पनीहरूसँग चाहिँ कम्पिट गर्न सक्ने लेभलमा पनि छ है। त त्यस्तोलाई बढाउनु पर्यो। त्यो बढाउनको लागि त एकदमै दक्ष जनशक्ति चाहियो। तपाईको विज्ञता, दक्षता र विश्व बजारमा यहाँले देख्नु भएको अनुभवका आधारमा विशेष गरी हाम्रा नीति निर्माताहरू, हाम्रो शिक्षा मन्त्रालय, हाम्रा विश्वविद्यालयहरूका निम्ति यो विषय उपयोगी होस् भनेर मैले यो जिज्ञासा राख्न चाहेँ। विदेशका अन्य मुलुकहरूले जुन किसिमको आफ्नो विकास र समृद्धिको यात्रालाई अगाडि बढाउन जस्तो किसिमले जनशक्ति उत्पादनमा ध्यान दिए विगतका केही दशकहरूमा, करिब 2 दशकसम्मलाई विशेष त शिक्षामा जोड दिएका मुलुकहरूका उदाहरण पनि हामी देख्छौँ भने नेपालले चाहिँ आजका दिनमा नीतिगत तहबाटै सुधार गर्नुपर्ने र प्राथमिकतामा राख्नुपर्ने विषयहरू के हुन् भन्ने तपाईँलाई लाग्छ? हजुर, मैले त्यही भने त यसमा चाहिँ नि अब मुख्य कुरा के भने
यो सानोतिनो एजुकेसनको एउटा चाहिने एजुकेसन भने एउटा सेक्टर हो। यसलाई चाहिने अलिकति यसलाई बजेट चाहिन्छ, यसलाई अलिकति बजेट दिदिउँ, यिनीहरू चुप लाएर बस्छन्, जे गर्छन् भन्ने एउटा चाहिने शिक्षा मन्त्रालयले चाहिने काम गर्छ। अलि अब प्रोभिन्सको लेभलमा लोकल लेभलमा पनि काम हुन्छ भन्ने। यहाँलाई स्मरण गरौँ, हामी कहाँको शिक्षा भनेको विद्यार्थी भर्ना हुने शैक्षिक सत्र सुरुवात हुँदा हरेक एकजना नेताले, प्रधानमन्त्रीले, मन्त्रीहरूले एकजना विद्यार्थीलाई लगेर विद्यालयमा भर्ना गराइदिएपछि हाम्रो शिक्षाका सम्बन्धमा दायित्व सकियो भन्ने किसिमको माइन्डसेट स्थापित छ जस्तो देखिन्छ। एकदमै तपाईँ एकदमै ठिक भन्नुभयो। त्यो कारणले गर्दा त्यो रिसोर्स कम र अलिकति त्यो बच्चालाई चाहिने एउटा चाहिने एजुकेसनको चाहिने ढोकामा पुर्याइदिए पुग्यो भन्ने जस्तो सोचाइले चाहिने यो शिक्षा इम्प्रुभ हुनेवाला छैन। यसलाई चाहिने एउटा नेसनल लेभलबाट, प्राइम मिनिस्टरको लेभलबाट, प्रेसिडेन्टको लेभलबाट, सबै यो के अरे पार्लिमेन्टको लेभलबाट सबैले नै यसलाई चाहिने इम्पोर्टेन्ट हो भनेर देख्न सक्नु पर्यो। अनि त्यहाँबाट निस्किने रुल्सहरू, त्यहाँबाट निस्किने प्रायोरिटीहरू, त्यहाँबाट निस्किने बजेट एलोकेसनहरू, त्यहाँबाट निस्किने त्यो एउटा सोचाइ भएपछि त्यहाँबाट अनि अरू कुराहरू निस्किन्छ हैन। अनि त्यसपछि हामी चाहिँ नि इम्प्लिमेन्ट गर्नेतिर जान सक्छौँ कि अब यो डोनरहरूले मात्र दिँदैमा यति एउटा प्रोजेक्ट आयो, 2टा प्रोजेक्ट आयो, 3टा प्रोजेक्ट आयो भन्दैमा देशको चाहिँ नि उन्नति हुनेवाला छैन। अलिकति स्तरीय जनशक्ति उत्पादनको सन्दर्भमा कुरा गर्ने हो भने यहाँको नेपालको कर्पोरेट जगतसँगको यहाँको दिनौको सम्पर्कका आधारमा हाम्रो आजको दिनमा नेपाल जुन तहमा पुगेको छ नि, हाम्रो नेपाली बजारका निम्ति आवश्यक जनशक्ति चाहिँ कस्तो किसिमको जनशक्ति बजारले माग गरिराखेको छ? हजुर त्यही त। अब अहिले नै पनि त्यो जनशक्ति चाहिँ बजारले माग गर्ने जनशक्ति र युनिभर्सिटी र एजुकेसन प्रोभाइडरले दिने जनशक्तिमा धेरै फरक छ। हामीले अघि नै भनिहाल्यौँ। यस्तो जनशक्ति हुनु पर्यो कि जहाँ चाहिँ नि ग्रेजुएट गरेर आइसकेपछि त्यहाँ अलिकति ट्रेनिङ पनि पाइसक्या हुनु पर्यो, त्यहाँ अलिकति इन्टर्नसिप पनि गरिसक्या हुनु पर्यो। उनीहरू चाहिने तुरुन्तै अङ्ग्रेजीमा भनिन्छ नि हिट द ग्राउन्ड रनिङ हुनु पर्यो हैन। त्यो भयो भने के भयो भने आउने बित्तिकै उनीहरू काम गर्न सुरु गर्न सक्ने भए हैन। त्यस्तो खालको कुनै पनि हालतमा छैन अहिले। अहिले आउने अनि बिस्तार सिक्ने, सिक्दा 6 महिना बित्यो, 1 वर्ष बित्यो, बल्ल बल्ल हैन। कुनै कुनै कपेसिटी त डेभलप गर्नै गाह्रो छ। अनि त्यो मिसअलाइनमेन्ट हुन्छ। हालसालै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। एकजना ब्याङ्किङ सिइओले मलाई भन्नुभयो कि एउटा 30वटा पोजिसनको लागि एप्लिकेसन ओपनिङ भयो। 30वटा एप्लिकेसन ओपनिङको लागि झन्डै 1500 हो कि कतिवटा चाहिने एप्लिकेसनहरू आए है। अनि त्यो सबै सिताएर ल्याएर उहाँको डेस्कमा ल्याएर 30वटा एप्लिकेसनको अब फाइनलिस्टको नामहरू चाहिने उहाँलाई दिँदाखेरि उहाँले सबै केयरफुली हेर्दाखेरि त्यो 30 जनामा उहाँले के भन्नुहुन्थ्यो भने क्वालिफिकेसनकै र स्किलकै हिसाबले हेर्ने हो भने उहाँले खोजेको मान्छेहरू हेर्ने हो भने त्यो फाइनल 30 जनाबाट पनि उहाँले 15 जना चाहिँ नि फ्याल्दिनुहुन्थ्यो। हो, यही चिज तपाईँले बताइरहँदा नेपालमा ब्याङ्किङ क्षेत्र भनेको आम युवाहरूका निम्ति सबैभन्दा आकर्षक क्षेत्रका रूपमा, रोजगारीको क्षेत्रका रूपमा स्थापित छ आजका दिनमा। यसका पछाडि विभिन्न कारण होलान्, तर ब्याङ्किङ क्षेत्रमा उपलब्ध जनशक्तिको त त्यो अवस्था छ भने अन्यत्रको अब हामी के आकलन गर्न सक्छौँ? एकदमै ठिक हो। ब्याङ्किङमा त अझ झन् म्यानेजमेन्ट पढेका, फाइनेन्स पढेका, प्राइभेट युनिभर्सिटिजहरूबाट पढेका आउनेहरूको त अवस्था यस्तो छ भने जेनरली हैन। अब अरू प्रोभिन्सहरूको कुरा गर्नुस् कति गाह्रो छ हैन। अन्य क्षेत्रकै अरू क्षेत्रहरूको कुरा गर्नुस्, जियोग्राफिकली प्रोभिन्सहरूको अरू चाहिँ नि यता सेक्टरहरूको कुरा गर्नुस् तपाईँ हैन। प्रत्येक सेक्टरमा प्रब्लम छ, प्रत्येक सेक्टरमा प्रब्लम छ। अब यो जनशक्तिलाई इम्प्रुभ नगरिकन तपाईँले चाहिँ नि खाली चाहिँ नि हामी यो डेभलप गर्छौँ, टुरिज्म डेभलप गर्छौँ, यो म्यानुफ्याक्चरिङ डेभलप गर्छौँ, हाइड्रो डेभलप जेसुकै भन्नुहोस् हैन। यसलाई एउटा चाहिँ नि मेन एउटा चाहिँ नि आधार बनाउनु भएन भने तपाईँले कसरी चाहिँ नि डेभलप गर्न सक्नुहुन्छ?
दुईटा विषय सँगसँगै यहाँसँग राख्न चाहेँ। एउटा चाहिँ हाम्रा नेपाली शिक्षण संस्था र तिनका सञ्चालकहरूका भनाइलाई यहाँ मैले सिधा ल्याएँ भने नेपाली शिक्षण संस्थाहरूले दिने शिक्षा पनि अब अन्तर्राष्ट्रिय स्तरको भयो भनेर उहाँहरूले भनेको पनि एकातिर हामी सुन्छौँ, अर्कोतिर विदेशमा रहेका नेपालीहरूले आजका दिनमा जुन ज्ञान, सिप, डिग्री, पुँजी, क्षमता आर्जन गरेका छन् त्यसलाई नेपाल फिर्ता गर्न सकियो भने त्यसले फेरि देश विकास र समृद्धिमा एउटा किसिमको ग्याप चाहिँ पुरा गर्न सक्छ भन्ने बहस पनि छ। यी दुवै विषयलाई सँगै राखेर हेर्दा के देख्नुहुन्छ? हजुर, त्यो हो, तपाईँले भन्नुभएको एकदमै ठिक हो। अब यहाँबाट इन्टरनेसनल स्तरमा एजुकेसन छ भनेर भन्ने एउटा र साँच्चीकै हो कि होइन भनेर त्यसलाई चाहिँ नि मूल्याङ्कन गर्न सक्ने सिस्टम पनि यहाँ छैन। हेर्नुहोस्, एउटा अर्को प्रब्लम छ एजुकेसन सिस्टममा। प्राइभेट सेक्टरलाई कहिलेकाहीँ चाहिँ नि एउटा सस्पिसियस हिसाबले हेरिन्छ। उनीहरूले चाहिँ नि पैसा धेरै चार्ज गर्ने, क्वालिटी ठिक छ छैन, कसैको क्वालिटी ठिक छ, कसैको छैन। तर त्यसलाई के को आधारमा मेजर गर्नुहुन्छ, कुनको आधारमा ग्रेडहरू दिनुहुन्छ भन्नुहुन्छ, त्यो चाहिँ नि अरू देशमा कति सिस्टमहरू डेभलप भएको छ। यो हाम्रो नेपालमा त्यो अर्को प्रब्लम छ है। त्यो तैपनि अहिले पहिलाभन्दा कुनै युनिभर्सिटीहरूबाट निस्केका विद्यार्थीहरूको क्वालिटी धेरै हाई भइरहेको छ हैन। त्यो एउटा कुरा पनि हो। र अर्को कुरा, बाहिर बसेका विद्यार्थीहरू फर्किने र चाहिँ नि नेपालमा अपर्च्युनिटीहरू छ, नेपालमै गएर काम गर्छु भन्ने एउटा टेन्डेन्सी पनि आजकल बढेर गएको छ है। सो त्यो जुन बेलामा हामी भनौँ न, हामी अमेरिका जाँदाखेरि जुन बेलामा गएपछि अब गयो भने जस्तो कहिलेकाहीँ चाहिँ नि हुन्थ्यो, त्यो चाहिँ नि अवस्था अहिले छैन। धेरै विद्यार्थीहरू फर्किने अनि यहीँ आएर चाहिँ नि प्रोजेक्टहरू गर्ने, आफ्नै एन्टरप्रेन्योरियल एउटा स्पिरिट लिएर आएर नयाँ चाहिँ नि बिजनेसहरू, नयाँ सोशल प्रोग्राम्सहरू सुरु गर्ने, आफ्नो देशको लागि केही गरौँ भनेर आउने नम्बरहरू पनि धेरै नै बढेको छ। कुनै ठुलो स्केलमा छ है, कुनै सानो स्केलमा छ, तर छनलाई चाहिँ छ। त्यो दुइटै चाहिँ नि चलिरहेछ। तर मैले भन्न खोजेको यो सबै कुरा हुँदै त्यो त एउटा प्राइभेट इनिसिएटिभबाट भएको कुराहरू नि। अब सरकारले चाहिँ नि एउटा त्यसलाई कसरी एन्हान्स गर्ने, त्यसलाई कसरी बढाउने, त्यसलाई कसरी सपोर्ट गर्ने भन्ने कुरामा चाहिँ नि एउटा सोचाइ क्लियर हुनु पर्यो। एजुकेसन सेक्टरमा ह्युमन रिसोर्स डेभलप गर्नेमा, बाहिरबाट आएकाहरूलाई एउटा सजिलोपन बनाउनेमा त्यस्तो सोचाइ चाहिँ नि बसेर सोच्नु पर्यो। अरू देशहरूले कसरी गरेका छन् हेर्नु पर्यो, अनि त्यसको आधारमा एउटा चाहिँ नि स्ट्र्याटेजीहरू डेभलप गर्नु पर्यो कि जुन कुरा चाहिँ नि हामी देख्दैनौँ। नेपालमा त एउटा हिसाबले हो भन्ने भने हामी कहाँको आवश्यक जनशक्ति, देशलाई आवश्यक जनशक्ति कस्तो हो र त्यसलाई पूर्ति गर्ने दिशामा के गर्नुपर्छ भन्ने विषयमा नै खासै ठुलो अध्ययन भएको जस्तो खासै देखिँदैन। यसका निम्ति विश्वविद्यालय तहको शिक्षा प्राप्त गरिसकेका विद्यार्थीहरूलाई हाम्रो बजार, श्रम बजारमा लैजानको निम्ति जुन बीचको ग्याप यहाँले उल्लेख गर्नुभयो नि कुराकानीको सन्दर्भमा, त्यसलाई पुरा गर्ने तहको एउटा सरकारी संरचना, इन्स्टिट्युसन केही आवश्यक हो भन्ने जस्तो तपाईँ अनुभव गर्नुहुन्छ? हुन सक्छ हजुरको, किनभने अब कुनै देशहरूमा त्यही अब हायर एजुकेसनलाई र बिजनेसको एसोसिएसनहरूलाई, अनि त्यसपछि यो स्टुडेन्टहरू र चाहिँ नि बिजनेसको कनेक्सन बढाउनको लागि नै सृजना भएका चाहिँ नि इन्स्टिट्युसनहरू छन् कति देशहरूमा है। त्यो इन्स्टिट्युसन नेपालमा फेरि देखिँदैन। त्यस्तो खालको स्ट्रङ इन्स्टिट्युसन भएको खण्डमा के हुन्छ भने डेटा नै एउटाको कुरा आयो हैन। पहिला कुरा त नेपालमा अर्को 10 वर्षभित्रमा कस्तो खालको जब्सहरू चाहिने हुन्छ त, अब कुन सेक्टर बढेर गइरहेछ, कुन सेक्टरमा कस्तो खालको जब्सहरू चाहिन्छ भन्ने कुरा तपाईँले अहिले यसै सोध्नुभयो भने पनि एउटा दुईटा रिसर्च इन्डिपेन्डेन्टली गरेको कतै फेला पर्ने होला, तर कुनै चाहिँ नि एउटा सिस्टमेटिक खालको रिभ्यू र त्यो डेटा चाहिँ नि कुनै एउटा यङ आइरहेको विद्यार्थीले हेर्न सक्ने सजिलोसँग, आजकल त चाहिँ नि डिजिटल संसारमा सजिलोसँग पाउनु पर्ने हो हैन, त्यो पाउनुहुन्न तपाईँले। जोशी सर जस्तो हामीले सरकार अथवा नेपालका यावत विषयमा कुरा गरिरहँदा फेरि सबै चिज सरकारले गर्ने भनेका जस्ता विषय पनि सम्भावना नहोलान्। कतिपय कुरा त यहाँहरू जस्तो देश विदेशमा रहेर काम गर्नुभएका
ठुला युनिभर्सिटीहरूबाट शिक्षा लिएर आउनुभएका ठुला संस्थाहरूमा काम गरेर आउनुभएका यहाँ जस्तै व्यक्तित्वहरू पनि नेपालमा अहिले त ठुलै सङ्ख्यामा हुनुहुन्छ। यहाँहरूले पनि देशका निम्ति दायित्व सम्झेर विश्व र विश्वका विभिन्न अनुभवहरूलाई ल्याएर नेपालमा केही गर्ने र गराउने अवसर पनि यहाँहरूले पनि पक्कै सदुपयोग गर्नुभएको होला। के गरिरहनु भएको छ नेपालमा? जस्तो अब म पर्सनली भन्ने हो भने म चाहिँ नि आइआइडिएसमा यो पुरानो संस्था हो, द ओल्डेस्ट थिङ्क ट्याङ्क इन नेपाल, प्रोबेबली द मोस्ट वेल नोन अल्सो। यो चाहिँ नि 1979मा सृजना भएको। यसमा म आबद्ध छु अहिले एज वान अफ द डाइरेक्टर्स। यसमा चाहिँ नि हामी एजुकेसन सेक्टर हेर्छौँ मेरो एरियाभित्रमा चाहिँ नि। एजुकेसन सेक्टरमा हामी विभिन्न एङ्गल्सहरूबाट हेर्दैछौँ। तपाईँले ठिक भन्नुभयो, सरकारले मात्रै काम गर्ने होइन, सबै काम सरकारले गर्ने होइन, कुनै थिङ्क ट्याङ्कको काम पनि हुन्छ है। थिङ्क ट्याङ्कले आफूले इन्डिपेन्डेन्टली सोचेर इन्डिपेन्डेन्टली रिसर्च गरेर अनि त्यसबाट आएको चाहिँ नि फाइन्डिङ्सहरू सरकारलाई चाहिँ नि पेस गर्ने अथवा डेभलपमेन्ट पार्टनर्सहरूलाई पेस गर्ने। यस्तो देखिरहेछ, तपाईँहरू के गर्नुहुन्छ भनेर भन्नु पर्यो। त्यो खालको कामहरू हामी गर्दैछौँ है। त्यसमा चाहिँ नि अब एक दुईवटा इक्जाम्पल लिन सकिन्छ। अहिले अब हामी कोभिडले गर्दाखेरि हाम्रो लर्निङ लसहरू भइरहेछ विद्यार्थीहरूमा, त्यो हामी रिसर्च गर्दैछौँ। 8 कक्षाको विद्यार्थीले चाहिँ नि 1 वर्षमा चाहिँ नि झन्डै 7 कक्षाको चाहिँ नि भन्दा बढी पढ्न नसक्ने, म्याथहरू गर्न नसक्ने अवस्था हामी देखिरहेछौँ। अब त्यसको रिपोर्ट निस्किन्छ। अर्को चाहिँ नि यो नन स्टेट एक्टर्स भनेर युनेस्कोसँगको पार्टनरसिपमा हामी काम गर्दैछौँ। नन स्टेट एक्टर्स इन एजुकेसन भनेर। नन स्टेट भनेपछि पब्लिकली फन्डेड होइन कि एनजिओ प्राइभेट सेक्टरहरूले एजुकेसन सेक्टरमा कस्तो भूमिका खेलेको छ र त्यसमा इस्युजहरू के छ भन्ने कुराहरू पनि हामीले अध्ययन गरिरहेछौँ है। अनि अब अर्को चाहिँ नि हामीले अब हायर एजुकेसनमा भन्ने हो भने हामी हायर एजुकेसनमा एक्विटीहरूको कुरा हेर्दैछौँ। हामीले जनजाति हाम्रो चाहिँ नि सोसियल ग्रुप्सहरूको बिचमा चाहिँ नि स्टुडेन्टमा फ्याकल्टीमा कस्तो डिफ्रेन्सेस देखिन्छ, बाहुन क्षेत्री भर्सेस अरू जनजातिहरूको इक्वल नम्बर अफ प्रोफेसर्सहरू छन् कि छैनन्, कि कुन कुन डिसिप्लिन्समा छन् कुनमा छैनन्। त्यसले पनि कति कुराहरू चाहिँ नि देशमा भइरहेको कुराहरू जुन चाहिँ नि युजुअली देखिँदैन त्यो कुरा चाहिँ नि हामीले बाहिर निकाल्न कोसिस गरिरहेछौँ होइन। जेन्डरको इस्युजहरू पनि, वुमेन प्रोफेसर्स कति छन्, वुमेन रिसर्चर्स कति छन् भर्सेस मेन, त्यो खालको इनइक्वालिटीहरू पनि त ठिक होइन होइन। सो त्यस्तो खालको रिसर्चहरू चाहिँ हामी गर्छौँ। अरुण सर, हामी अपेक्षा गरौँ आजको बहसमा हामीले जे जस्ता विषयहरू नेपालमा विद्यमान शिक्षा प्रणाली, यसले उत्पादन गरेको जनशक्ति, हाम्रो बजारलाई आवश्यक जनशक्तिका विषयमा यहाँहरूले नेपालमा रहेर विभिन्न संस्था मार्फत जुन किसिमका रिसर्चहरू गरिरहनु भएको छ र त्यसका फाइन्डिङ्सहरू पत्ता लाग्छन्, ती चिजहरूलाई पनि हाम्रा सरकार र सरकारी निकायहरूले आगामी दिनमा सँगै लिएर देशको लागि आवश्यक पर्ने जनशक्ति उत्पादनमा हाम्रो सरकार, हाम्रा विश्वविद्यालयहरूले आगामी दिनमा पहल गर्न सकुन्। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो। आगामी दिनमा पनि यहाँको विज्ञता र दक्षताको क्षेत्रमा हामी पक्कै बहस गर्दै जानेछौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद। नमस्ते। धन्यवाद।